झन्न आजको केक चाहिँ बिग्रेन। नमस्ते सबैजनालाई। आज चाहिँ अस्ति टिकटकबाट अर्डर गर्नुहुने कस्टमरले फेरि 1 पाउन्डको केकको अर्डर गर्नुभएको छ। अनि अस्ति चाहिँ मैले केकमा ज्यादा नै येलो कलर हालेर अर्कै भएको थियो केक नै। यो चोटि चाहिँ राम्रो बनाइदिने ट्राई गर्छु। ल हेर्नु है कस्तो केक बनाउँछु भनेर। अब चाहिँ केकमा डिजाइन बनाऊँ। यहाँ चाहिँ मैले डिजाइन दिँदैछु तल र माथि। अनि कस्टमरले चाहिँ यस्तो केकको डिजाइन बनाइदिनु भनेर फोटो पठाउनु भएको छ। अनि फोटोमा चाहिँ पिङ्क कलरको फ्लावर मात्रै छ, तर मैले चाहिँ यहाँ ब्लू कलरको पनि फ्लावर बनाइदिएको छु। ब्लू कलरको पनि फ्लावर बनाइदिन्छु ल भनेर भनेको थिएँ कस्टमरलाई। अनि कस्टमरले हुन्छ भन्नुभएको थियो। अनि लास्टमा चाहिँ केकमा ह्याप्पी बर्थडे लेखिदिए। र हाम्रो केक यस्तो भएको छ। कस्तो लाग्यो तपाईहरूलाई कमेन्ट गर्नुहोला। धन्यवाद।